नमस्ते दर्शक बिन पवित्र गार्डन्स में फिर स्वागत आज मेरे हाथ में तबले के देखना होंगे सा यो हो लक्की बेम्बू हजुरले यो नर्सरी बड़ा लिया उन्होंने सा चाहे कौसा घर में देखना होंगे यो कौस्ता होंगे इसको बोर्ड बिरवा बन रहा सब पे थोक देखा होंगे चु और सोयल मिक्स बनी क्यों हो और इसको बोर्ड कौस्ता होंगे कौसर टेक केयर करने हो लोकेशन सब पे थोक मैले जानकारी दीने चु साथी लाई और स्किप नगरी गन हेर दिनोस है तो साथी रो हेर्नुस् न साथीहरु मैले अब बजारमा पनि बिक्री गर्छु हैन यसरी लक्की बेम्बू ए लक्की बेम्बू भनेको त एस्तै मात्र हो भनेर सोच्नुहुन्छ तर यसको बोट कत्रो हुन्छ कति किसिमको हुन्छ कति कति भेराइटीको हुन्छ एस्ता भेरिकेसनमा हुन्छ भनेर थाहा छैन है त साथीहरु यसको बोट चाहिँ हुन्छ यत्रो अहिले एक मान्छे त एक मान्छेको भएको छ यो चाहिँ मैले यो भुइँमा रोपेको हैन है त साथीहरु यो मैले 10 इन्चको गमलामा रोपेको हो धेरै जस्तो यो वास्तु अनुसार सबै जनाले रोप्नु हुन्छ है त साथीहरु हजुरले रोप्नु भएको छैन नि रोप्नु होला यो चाहिँ एकदम लक्की लक्की बेम्बू भन्ने कारण चाहिँ यो पोजिटिभ भाइब्स ल्याउँछ है त यो प्लान्टले चाहिँ अनि यो चाहिँ कहाँ राख्ने भन्दाखेरि चाहिँ एकदम मजाले फर्स्ट आर चाहिँ इन्डोर भित्र हुन्छ इन्डोर भर्ने बित्तिकै कालो कोठामा भित्र राख्नु हुँदैन झ्यालको छेउमा राख्न सक्नुहुन्छ हजुरले पानीमा पनि डुबाएर चाहिँ हजुरले रोप्न सक्नुहुन्छ पानीमा डुबाउँदाखेरि यसरी जरा भएर आउँछ है त अनि अहिले यसरी यो हुन्छ नि यो यो भित्र चाहिँ यस्तो तार छ तारको यो यस्तो मार्केटमा किन्नु पाइन्छ यसरी नै लगाएको हुन्छ अनि नहुने नहुने साथीहरूले त यसरी बजारबाट लिएर चाहिँ घरमा डेकोरेट गर्नुहुन्छ अनि हजुरले कहीँबाट पनि पाउनु भयो भने चाहिँ यसरी नै मैले यसरी नै सानो सानो लिएको थिएँ है त साथीहरू सिङ्गल सिङ्गल 20 रुपियाँ गोटा किनेको थिएँ साथीहरू सिङ्गल सिङ्गल यसलाई चाहिँ यसरी किनेको थिएँ अनि माटोमा डाइरेक्ट रोप्नुहुन्छ दिदी भन्नुहुन्छ होला मलाई माटोमा डाइरेक्ट रोप्नु भन्दाखेरि चाहिँ यसरी नै यो सेरेमिक पोटमा चाहिँ मैले यसरी पानी हालेर चाहिँ यसरी नै रोपेर चाहिँ यसरी राखेको अब हेर्नुहोस् न यो माटोमा रोप्दाखेरि नि पुरा सेरेमिक पोटै भरेर चाहिँ जराले पुरा गुजुल्टेको थियो कि अनि पुरा काटेर फेरि काटेर पनि यसरी नयाँ नयाँ यसरी सेतो यसरी आइबस्छ अब यो त भयो अरे यो जराको कुरा त भयो अनि यो माथि चाहिँ अब यत्रो हाइट कसैलाई त साथीहरूलाई त यत्रो हाइट त मन पर्दैन अनि अब धेरै ठुलो भयो भने यसरी ढल्केर जान्छ कि साथीहरू झ्यापै परेर बस्दैन नि त हजुरले यत्रै साइज मनपर्छ भने चाहिँ हजुरले यसरी नै 10 इन्चको गमलामा चाहिँ हजुरले यसरी नै ठ्याक्कै मल माटो सोइल मिक्स चाहिँ के लाउनुपर्छ भन्दाखेरि चाहिँ माटो बालुवा गाईको गोबर भयो नि हुन्छ बर्मी कम्पोस्ट लाएर हजुरले फन्जिसाइड लाएर नै त बेसार लाएर हजुरले मिक्सअप गरेर सोइल मिक्स गरेर यसरी नै डाइरेक्ट रोपिदिनु सक्नुहुन्छ है त मैले अब यसमा सोइल मिक्स चाहिँ देखाएन यस्तै गर्दाखेरि चाहिँ यसरी ए यो यो साइजको चाहिँ यसरी राख्दाखेरि चाहिँ लुक्स चाहिँ दामी आउँछ हेर्नुहोस् अनि यो साइजको थियो मेरो अहिले यो तपाईँलाई म मेरो हाइटको देखाएको छु नि मैले मेरो लक्की बेम्बू चाहिँ यो साइजको थियो अब चाहिँ ठुलो भएको छ अब काट्ने बेला भएको छ अब काटौँ है त हजुरसित यत्रो नै बोट छ भने चाहिँ यसरी राख्दा हुन्छ तर यत्तिकै छोड्नु चाहिँ सकिँदैन है साथीहरू किनभने यो ढलेर लेगी हुन्छ नै त भने हजुरले रड दिएर यसरी यत्रै राख्न सक्नु चाहनुहुन्छ भने चाहिँ रड दिएर चाहिँ यसरी नै ठडाएर राख्न सक्नुहुन्छ है त ठुल्ठुलो मनपर्छ भने चाहिँ म चाहिँ यत्रो राख्न चाहिनँ किनभने साथीहरू मलाई यो कटिङ गर्नु मन लाग्यो त्यही भएर हजुरले पनि कसरी कटिङ गर्नुहुँदैछ मैले पनि कटिङ गरेर देखाउँदैछु है त साथीहरू कत्रो कत्रो साइजमा गर्नुपर्छ भनेर हेरिदिनु होला साथीहरू मैले चाहिँ यसरी किन यो गमलामा रोपेको हो भने चाहिँ मैले चाहिँ यसको एउटा डिजाइन बनाउनु मन थियो तर म एकदम लेट भयो साथीहरू अनि ढिलो भएर चाहिँ मैले यसको डिजाइन बनाउनु पाइनँ अगर हजुरहरूले डिजाइन बनाउन चाहनुहुन्छ नि यो बिजोडी रोप्नुहोस् है त बिजोडी किनभने बिजोडी छ भने मात्रै एकदम 100% डिजाइन बन्छ 1, 2, 3, 4, 5, 6, 7 यो लाएर 7 मैले यसरी रोपेको छु तर मलाई एकदम धेर लामो भयो मैले यति यति हिसाबले चाहिँ कटिङ गर्नेछु है त एकदम लाग्ने तरिकाको यो कैँची हुनुपर्छ है साथीहरू एकै बारमा चटचट छिन्ने मैले एउटा छिनाइसकेँ यसरी नै अनि यसकै तरि यस्तै हिसाबले चाहिँ किनभने फेरि अब यसको त पौलाएर फेरि मुना पलाउँछ नि त अनि मुना पलाउँदाखेरि चाहिँ यो बराबरको हामीले काट्यो भने चाहिँ राम्रो देख्छ मैले यसरी सबै काटिसकेँ त अनि काटिसकेपछि चाहिँ हजुरले यसरी यत्तिकै नछोड्नुहोस् है त किनभने यसमा चाहिँ यो कुयो भने चाहिँ हाम्रो यो फस्टार आउँदैन यस्तै गरी सबै यो फन्जिसाइड नै त बेसार लाउने काम गर्नुहोस् हजुरले एकदम नबिर्सिकन साथीहरू कुनै पनि यस्तो कटिङलाई चाहिँ यसरी बेसार लाउनु नै त फन्जिसाइड लाउनु बिर्सिनु हुँदैन है त अनि यसै गरेर मैले सबै लाएर सक्नेछु अनि यसको माथिको निकालेको चाहिँ कहाँ गयो भन्नुहुन्छ होला हजुरले यसरी नै मैले 2 स्टेप मात्रै बनाएँ साथीहरू यसरी नै अनि अब यसरी नै हामीले जस्तो कि यस्तो हामीले मार्केटमा हेर्नुहोस् न यो
यो मैले 600 मा किनेर लिएको है त साथीहरु अगर हामीले जाँगर चलाएर यस्तै नै बनाउन चाहन्छ भने हामीले हुन्छ नि यस्तो बनाउनको लागि हैन त तर यसरी बनाउनको लागि मैले अहिले टेम्पररी यो रबरले मात्रै मैले बानेको छु तर यस्तो फ्लेक्सिबल यो तार किनेर चाहिँ हामीले आफै पनि बनाउन सकिन्छ आफ्नै घरमा डेकोरेट गर्न सकिन्छ है त साथीहरु यसरी मैले अहिले टेम्पररीको लागि मैले यो काटेर अब अहिले नै हामीले काटेर यो बनाएर यसमा मैले यसरी नै पानीमा चोबेर राख्ने हो नि त यो त यसरी नै अनि यतिकै फ्याक्यो यतिकै राख्यो भने त सुकेर जान्छ अनि यस्तै नै फेरि पानीमा चोप्ने भन्ने बित्तिकै याद गर्नुहोस् साथीहरू यो फुल पानी हालेर राख्नुहुन्न नि मलाई एकजना साथीले मलाई गिफ्ट दिनुभएको थियो हेर्नुहोस् त म देखाउँछु हजुरलाई फर इक्जाम्पल हेर्नुहोस् यो सबै चाहिँ गिफ्ट दिनुभएको होइन उहाँले यति मात्रै दिनुभएको है त बिचरा मेरो साथीले थ्याङ्क यू मेरो साथी भन्नु चाहन्छु तपाईँले गिफ्ट दिनुभएको तर तपाईँले के गल्ती गर्नुभएछ कि भाँडा अब जुन भाँडामा त हजुरले पानी हाल्नुभयो त्यसमा चाहिँ भरि हालेर चाहिँ यसरी सर्लकै डुबाइदिनु भएछ जरा लागेर यहाँसम्म भयो अनि त्यस्तो भयो भने चाहिँ यो हाम्रो चाहिँ यो आस्ते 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 गर्दा कुन्दै जान्छ अनि यो सबै ड्यामेज भएर जान्छ है त साथीहरू त्यही भएर हजुरले पानीमा डुबाउँदाखेरि चाहिँ जस्तो कि यो बेम्बु भयो यो लक्की बेम्बु भएपछि चाहिँ यति यति मात्रै अलिअलि मात्रै डुबेको हुनुपर्छ है त अनि हामीले यो फेरि लक्की बेम्बु रहेछ यसरी कुनै पनि प्लान्ट हामीले पानीमा राखेपछि चाहिँ हप्ता अल्छी नमानिकन हप्तामा चाहिँ हजुरले पानी एकदम चेन्ज गर्नुपर्छ किनभने मच्छरले चाहिँ अन्डा चाहिँ यो पानीमा पार्छ है त डेङ्गुले चाहिँ डेङ्गुले अन्डा पार्ने अनि हामीलाई डेङ्गु लाग्ने कारण चाहिँ पानीमा चाहिँ अन्डा पारेपछि चाहिँ डेङ्गु मेलेरिया फैलिन्छ त्यस कारणले हजुरले कुनै पनि बिरुवाहरू हजुरले यसरी पानीमा डुबाएर चाहिँ राख्नुभएको छ भने चाहिँ हप्तामा फेर्नुहोस् है त ल मैले यसको यसको माथिको भाग त पोषण त यो देखाएँ होइन धेरै लामो भएर म जतिको मेरै लेभलकोमा थियो अनि यसरी मैले राखिसकेँ यो माथिको टुप्पा कहाँ गयो भन्नुहुन्छ ल हेर्नुहोस् साथीहरू यसरी नै हजुरले फेरि सेरेमिक पोटमा होस् चाहे जारमा होस् राख्न सक्नुहुन्छ अनि यसको चाहिँ मैले अर्कै भाँडा खोजेर यो लेभल मिलेन यसको लेभल मिलेन यसरी बुसी हुनु गएन के त्यस कारणले मैले यसलाई चाहिँ अर्कोमै राख्नेछु जस्तो कि यस्तै खालको अलिकति ठुलो भाँडामा राख्नेछु यो जरा लागेको बिरुवालाई चाहिँ मैले फेरि माटोमा रोपिदिनेछु है त फेरि मैले गमलामा रोपिदिनेछु यसको बदलीमा चाहिँ यसरी नै यसलाई ठ्याक्कै राखेपछि यसले चाहिँ जरा निस्केपछि चाहिँ अनि मात्रै हजुरले चाहिँ माटोमा रोप्ने कोसिस गर्नुहोस् अनि हुनु त हुन्छ माटोमा किन नहुने माटोमा हुन्छ तर मजाले हामीले भनेको जस्तो हामीले अब जस्तो कि पानीमा रोप्दाखेरि त ए जरा निस्केको छ कि छैन भन्दा हामीले हेर्दै सफा गर्दै हामीले त्यस्तो गरेपछि चाहिँ अनि माटोमा रोप्नु मजा हुन्छ त्यही भएर माटोमा भन्दा चाहिँ पानीमा फर्स्टमा चाहिँ पानीमा यसरी डुबाएर जरा निकालेर मात्रै रोप्नुहोस् ल साथीहरू अनि त्यसै गरी हेर्नुहोस् यो सेरेमिक पोटको लागि चाहिँ ठिकै भएको छ अनि यो सेरेमिक पोट होस् कुनै पनि जारमा हजुरले हाल्दाखेरि चाहिँ यो मुनि चाहिँ ढुङ्गा हाल्नु चाहिँ नबिर्सिनुहोस् है त हजुरले ढुङ्गा हालेको छैन भने चाहिँ यो गएर चाहिँ यसरी थ्याचिन्छ क्या थ्याचिएर चाहिँ तलको भाँडामा चाहिँ जरा चाहिँ ट्याप्पक्कै टाँसिन्छ त्यस कारणले ढुङ्गा चाहिँ हाल्नुहोस् हजुरले कुनै पनि सानो सानो ढुङ्गाहरू खोजेर चाहिँ हजुरले हाल्नुभयो भने एकदम मजाले ग्रोथ गर्छ कुनै पनि हजुरले जिजी प्लान्टहरू पनि गर्नुहुन्छ नि अरू अरू प्लान्ट पनि रोप्नुहुन्छ अनि ढुङ्गा चाहिँ एकदम हाल्नु नबिर्सिनुहोस् है त हेर्नुहोस् यो अब कस्तो दामी हुनेछ मेरो कतिवटा बिरुवा भयो हेर्नुहोस् न साथीहरू एकखेप हजुरले मार्केटबाट किन्यो भने कहिले पनि लक्की बेम्बु मासिँदैन फेरि मैले कलर भन्नु बिर्सेछु है त साथीहरू यो कलर भन्ने कुरो चाहिँ कतिमा आउँछ कति कलरको हुन्छ भने चाहिँ यो हरियो हुन्छ अनि डार्क हरियो पनि हुन्छ अनि एउटा पहेँलो खालको पनि हुन्छ पुरा निखुर पहेँलो पनि हुन्छ अनि निखुर हरियो पनि हुन्छ है त साथीहरू अनि फेरि एउटा चाहिँ फेरि त्यो मेरो माथि सिँढीमा छ मैले माटोमै रोपेको छु एउटा चाहिँ फेरि यसरी नै सेतो छेउमा सेतो बिचमा हरियो भएर आउँछ है त साथीहरू मैले उद्या हेरेर भन्दैछु हजुरलाई अनि त्यस्तो धेरै किसिमको यस्तो भेरिफिकेसन भएको बिरुवा हुन्छ है त अनि भुइँमा चाहिँ हुँदैन सिस्टर भनेर पनि क्वेसन आउँछ है त भुइँमा हुन्छ साथीहरू तर यस्तो भएर यो जतिभित्र हामीले इन्डोरमा रोप्छौँ ग्रिन भएर हेल्दी भएर बसेको हुँदैन बाहिर चाहिँ के भुइँमा त कति रोपेको हुन्छ हुन त त्यति तन्दुरुस्त चाहिँ हुँदैन यो उसको बोट त तन्दुरुस्त हुन्छ तर यो पातहरू सबै यो टुप्पा टुप्पा डढेर गएको हुन्छ क्या भुइँतिर चाहिँ अनि हजुरले छ भने चाहिँ एकदम मजाले गमलामै फस्टाएर रोप्नु सक्नुहुन्छ अनि आजको मेरो यो लक्की बेम्बुको कन्टेन्ट कस्तो लाग्यो साथीहरू मलाई कमेन्ट लेख्नु लेखी पठाउनुहोस् है त अनि अरू अरू साथीलाई पनि थाहा होस् हजुरले सेयर गरिदिनुहोस् न ल अनि मन पऱ्यो भने मेरो भिडियोमा आएर लाइक गरिदिनुहोस् है त साथीहरू मनमा के खुल्दुली लाग्छ कमेन्ट गर्नुहोस् अनि नयाँ नयाँ मेरो साथी त अवश्य जुड्नु भएको छ जोडिवरि सब्सक्राइब गरिवरि बेल बटनलाई प्रेस गरिदिनुहोस् है त यतिकै यो भिडियो दिदीको हेरेर मात्रै जाने होइन है त हजुरले एकदम फुर्सद लिएर हेर्नुभएको यत्तिकै खेर नजाओस् भन्न चाहन्छु सब्सक्राइब गरिदिनुहोस् न ल साथी अनि अब अर्को भिडियोमा भेट्नेछु अहिलेको लागि तपाईँको दिदी है बिदा बाई बाई सी यू सून